र उहाँले अघि 5000 त दान गरिसक्नुभयो, फेरि थप 5000 रुपैयाँमा दान गर्छौँ न, जोरदार सम्मान गर्नु होला। ल हेर्नुहोस् त कति ठुलो मन, कति ठुलो विचार उहाँको, वास्तवमा आज गएर यति उदार हृदय लिएर बोकेर आउनुभएको छ। यो वास्तवमा मानिससँग धन छ तर मन छैन भनिन्छ, तर आज धन मन सबैले भरिपूर्ण पार्नु भएको छ उहाँलाई। ए ल ठिकै छ, त्यसो भए यस्तै उहाँको दानको उच्च मलङ्गन गर्दै, वास्तवमा हेर्नुहोस् त अहिले भर्खर 5000 रुपियाँ दान गरिसक्नु भएको होइन, सम्मान पत्र पनि आइसक्यो, फेरि हेर्नुहोस् त कति ठुलो मन, फेरि गोजीबाट निकालेर फेरि 5000 रुपियाँ गरेर टोटल 10000 दान गरेको छ। जोरदार तले सम्मान गर्नु मलाई। समाजको संस्कृति र परम्परालाई गहिरोसँग सम्मान गर्ने मान्छे हो र आज रेविकाजीले निमन्त्रणा गर्नुभयो, हामी दुवै भाइ र हामी वास्तवमा हाम्रो बाबु नपढेको स्कुलमा त्यहाँ नगएको भए बाबु पनि आउँथे, तर हामी आएका छौँ र यहाँ हामीले यथाशक्य जे जति सकेको गरिबहरू बालबालिकाको कल्याणको निम्ति हामीले रु 10,555 रुपियाँ हामीले प्रदान गरेका छौँ र संयोगले यहाँ वाचन पण्डितको रूपमा आउनुभएका व्यासासनमा बस्नुभएका पण्डितजी मेरो पुरानो मित्र हुनुहुँदो रहेछ, खुसी नै लाग्यो र उहाँले एउटा दुर्लभ आशीर्वाद पनि दिनुभएको छ र त्यसलाई वर्णन गरेर म आएको छु। त्यस्तो धेरै एकदमै हामी हुने खाने उसको पनि होइन, अहिले पनि दुःख आफ्नो दुःख आफैसँग छ, तर आफूले सहेको सकेको ठाउँमा चाहिँ दुःखीहरूलाई मलमपट्टि लगाउने काम मात्रै गरेका हौँ र अरूको दुःख देख्दाखेरि म आफ्नै दुःख जस्तो फिल हुन्छ, त्यही कारणले आफूले सहेको सहयोग गरेर नै उहाँहरूको घाउमा चाहिँ मलमपट्टि राख्ने काम गरेको। यसका साथै पुण्य गौतमज्यू, अपेक्ष गौतमज्यू, स्वर्गीय बुबा रुद्र प्रसाद गौतमज्यू र स्वर्गीय आमा हिमादेवी गौतम पितृको सम्झनामा 5555 रुपियाँ यस पुनित कार्यका लागि उहाँले सहयोग स्वरूप हस्तान्तरण गर्नुभएको छ। उहाँहरूलाई पनि पालिका स्वागत गरिदिनु हुन तथा मूल गेटतर्फ गइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र मलाई आदरणीय पुण्य गौतम सरले भन्नुभए अनुसार हाम्रो क्यामेराम्यान साथीहरूले, हाम्रो रेविका सहानेज्यू, यस विवेक स्वास्थ्य सेवा केन्द्रको अध्यक्षज्यू हुनुहुन्छ, उहाँको केही भनाइ रेकर्ड गर्न खोज्नुभएको जानकारी पाएको छु। आदरणीय रेविका सहानेज्यू, म केही शब्द राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। दाई आदरणीय पुण्य गौतमजी यहाँ प्रवेश गर्नुभयो, हाम्रो सानो निमन्त्रणलाई स्वीकार गरेर यहाँ आएर सहयोग गर्नुभयो विवेक स्वास्थ्य सेवा केन्द्रले। केन्द्रले संरक्षित गरिरहेका नानी बाबुहरूको लागि एउटा रक्षा गर्नको लागि केही आर्थिक सहयोग होस् भनेर उहाँले चाहिँ दान गर्नुभएको यो दक्षिणा हो। त्यसको लागि चाहिँ म दाई अनि अपेक्षा भाउजूलाई एकदम धेरै धेरै हार्दिक हृदयदेखि नै हार्दिक नमन अनि धन्यवाद दिन चाहन्छु हाम्रो यो निमन्त्रणा स्वीकार गरेर यस ठाउँसम्म आइदिनु भएको लागि। अनि हाम्रो यहाँ धेरैजना सेवा गर्ने दाताहरू हुनुहुन्छ, जो ममता गौतम दिदी अनि दाई लेखनाथ गौतम होइन, लेखनाथ गौतम दाई लगायत सम्पूर्ण हाम्रा प्रकाश केसी दाई अनि यहाँ जति पनि उपस्थित हुनुहुने हाम्रो भक्तजनहरूलाई प्रसादीदेखि लिएर यहाँ पूजा आराधनादेखि लिएर यहाँका हरेक कुराहरूलाई सुरुमा पर्दा पछाडिका कामहरू जो कार्ड बाँड्नेदेखि लिएर छाप्नेदेखि लिएर हरेक क्रियाकलापमा सहयोग गर्नुभएका मेरा छिमेकी सम्पूर्ण दिदी बहिनी अनि छिमेकी जनहरू र भक्तजनहरूलाई म मेरो हृदयदेखि नै एकदमै हार्दिक नमन गर्दै सलाम गर्न चाहन्छु, हार्दिक अनुरोध गर्दछु। यसका साथै यसभन्दा अघि जति पनि हामीले सम्मान पत्र प्रदान गर्न नसकेर यहाँ रहिरहेको छ जति पनि दाताहरू हुनुहुन्छ, उहाँहरूको हामीले पटक पटक नाम बोलाइसकेका छौँ र अब जसले सम्मान पत्र लिन बाँकी छ उहाँहरूले कृपया आयोजक समितिसँग आए। प्रबल छ तन्
अवश्य आशीर्वाद उहाँ धेरै छ, युवा नेता पनि हुनुहुन्छ, म अहिले केन्द्रीय नेतामा पनि हैन, भविष्यमा पक्कै पनि जनताले प्रधानमन्त्रीको रूपमा उहाँलाई देख्न चाहेका छन् र भविष्यमा यस्तो समाजसेवी र सबैको भलो चाहने व्यक्तित्व प्रधानमन्त्री पदमा पुगेको हेर्न चाहन्छौँ। हाम्रो आशीर्वाद छ, भागवत भगवान् कृपा रहोस्, ताली बजाइदिनुहोस्, जय होस्, मङ्गल होस्, कल्याण होस्, रोगादीको लक्ष्मणको घरवास होस् र उहाँलाई रुद्राक्ष मालाले पनि सम्मान गर्न चाहन्छु, उहाँलाई जोरदार ताली सम्मान गर्नुहोला अवश्य पनि र उहाँलाई अवश्य राम नामी पनि उडाएर सम्मान गर्न चाहन्छु र अवश्य पनि उहाँको दानको र उहाँको धर्मपत्नी र उहाँले अघि 5,000 त दान गरिसक्नु भयो, फेरि थप 5,000 रुपियाँमा दान गर्छु, उहाँ जोरदार तल सम्मान गर्नुहोला ल। हेर्नुहोस् त कति ठुलो मन, कति ठुलो विचार उहाँको, वास्तवमा आज गएर यति उदार हृदय लिएर बोकेर आउनुभएको छ। यो वास्तवमा मानिससँग धन छ तर मन छैन भनिन्छ, तर आज धन मन सबैले भरिपूर्ण पार्नु भएको छ उहाँलाई र त्यसै प्रकारले उहाँको धर्मपत्नी अपेक्षा ए ल ठिकै छ। त्यसो भए यस्तै उहाँको दानको उच्च मलङ्गन गर्दै वास्तवमा हेर्नुहोस् त अहिले भर्खर 5,000 रुपियाँ दान गरिसक्नु भएको होइन, सम्मान पत्र पनि आइसक्यो, फेरि हेर्नुहोस् त कति ठुलो मन, फेरि गोजीबाट निकालेर फेरि 5,000 रुपियाँ गरेर टोटल 10,000 दान गर्नुभएको छ, जोरदार तले सम्मान गर्नु मलाई। आफू एक झुम्रो नलगाएर पनि उनीहरूको आङ ढाक्न र उनीहरूको सुखको निम्ति हाम्रो दुःखलाई पनि वरण गर्न तयार भएका मान्छे मलाई सम्झना छ। मेरो परम पूज्य पिताज्यू रुद्रप्रसाद गौतम र मेरी स्वर्गीय ममतामयी आमा हिमादेवी गौतमको ठुलो चाहना सपना थियो, छोरोले एक दिन देशमा नाम कमाओस्, केही गरोस्, धेरै पढोस् र गरिब दुःखीको सेवा गरोस्। हामीसँग लटरममा आँपहरू फल्थे, कटहर फल्थ्यो, हामी सारा गाउँमा बाँड्थ्यौँ, दही मही बाँड्थ्यौँ, सुरुदेखि नै बाँडेर खानुपर्छ, अरूको पनि सेवा गर्नुपर्छ भन्ने मान्यता हामीले राख्यौँ र यही मेसोमा
यहाँनिर यो विवेक स्वच्छ सेवा केन्द्र तपाईँले बोर्ड देख्नु भएको छ मानव कल्याणको लागि भनेर रेविका सहनी थापाज्यूले यसलाई सञ्चालन गर्नुभएको छ र यहाँ अनाथ अपाङ्ग गरिब र टुरा बालबालिकाहरूलाई आश्रय दिइएको छ बिचरा उनीहरूको लालन पालन गर्न रेविकाजीलाई कुनै त्यस्तो भरपर्दो स्थायी आर्थिक स्रोत छैन अब यो के भने पशुपतिको जात्रा सिद्राको व्यापार भने जस्तो एक काम दुई पन्थ भने जस्तो उहाँले यो पावन पवित्र पितृ मोक्षको लागि भनेर एउटा पूर्वीय दर्शनमा के छ भने भड्किएका प्रेत आत्माहरूलाई मोक्षको लागि पितृको कल्याणको लागि जगतको कल्याणको लागि यस्ता महायज्ञहरू सम्पन्न गरिन्छन् र हामी म जस्ट बिलिभ अन डाइलेक्टिक मेटरियलिजम एज वेल मार्क्सिजम तर पनि समाजको संस्कृति र परम्परालाई गहिरोसँग सम्मान गर्ने मान्छे हो र आज रेविकाजीले निमन्त्रणा गर्नुभयो हामी दुवैलाई र हामी वास्तवमा हाम्रो बाबु नपढेको स्कुलमा त्यहाँ नगएको भए बाबु पनि आउँथे तर हामी आएका छौँ र यहाँ हामीले यथाशक्य जे जति सकेको गरिबहरू बालबालिकाको कल्याणको निम्ति हामीले रु 10,555 रुपियाँ हामीले प्रदान गरेका छौँ र संयोगले यहाँ वाचन पण्डितको रूपमा आउनुभएका व्यासासनमा बस्नुभएका पण्डितजी मेरो पुरानो मित्र हुनुहुँदो रहेछ खुसी नै लाग्यो र उहाँले एउटा दुर्लभ आशीर्वाद पनि दिनुभएको छ र त्यसलाई वर्णन गरेर म आएको छु बाँकी चाहिँ अब हाम्रो अपेक्षा म्यामबाट नि बुझौँ अपेक्षा म्याम तपाईँले चाहिँ केले प्रभावित पारेर सहयोग गर्नु मन लाग्यो यो कार्यक्रममा होइन सहयोग गर्ने हेतुले मात्रै भन्दा पनि हामी चाहिँ आएको आज उहाँ चाहिँ हामीसँग पहिलेदेखि नै चिन्जानमा हुनुहुन्थ्यो र यस्तो भगवान्को एउटा चाहिँ भक्तिको प्रोग्राम थियो र उहाँले धेरै बालबालिकाको पनि सहयोग बालबालिकाहरूलाई चाहिँ सहयोग गर्दै आउनुभएको छ अनाथ बालबालिकाहरूलाई राखेर पाल्ने पढाउने गरिरहनु भएको छ त्यस कारणले पनि हामीले आफूले जे सकेको छ त्यो चाहिँ दान गरौँ र केही छिन के अरे सप्ताह पुराण पनि श्रवण गरौँ भनेर चाहिँ आएको खासमा भनेपछि तपाईँ पनि एउटा आमा हुनुहुन्छ होइन आमाको रूपमा रेविकाजीले जसरी बालबालिका पाल्नु भएको थियो अलिकति कठिनपूर्ण चुनौतीपूर्ण कामलाई चाहिँ केही सहायता प्रदान गरौँ भन्ने हिसाबले पनि आउनुभयो हजुर पक्कै पनि एउटा आमा भइसकेको मान्छेलाई मात्रै थाहा हुन्छ एउटा बच्चा हुर्काउन कति गाह्रो हुन्छ के हुन्छ भन्ने कुरा म पनि आफैमा एउटा आमा हो होइन मलाई पनि थाहा छ मैले एउटा बुवालाई पनि थाहा हुन्छ बुवालाई त कमै थाहा हुन्छ अनि त्यसपछि हुर्काउन कति गाह्रो हुन्छ उहाँले यत्रो धेरै बालबालिका कसरी चाहिँ म्यानेज गरेर कसरी चाहिँ हुर्काइरहनु भएको छ त्यो म आफै अचम्म पर्छु उहाँले महान काम गर्नुभएको छ त्यसमा चाहिँ हामीले अब जे सकेका साथ सपोर्ट अब सबै कुरा दिँदैमा मात्रै भन्दा पनि हामीले साथ सपोर्ट आफूले सकेको सहयोग गरिरहेका छौँ त्यही नै र यसबाट चाहिँ सहयोग गर्नुभएको हुनेछ तपाईँहरूले के प्रेरणा दिन सक्छ होइन यस्तो मै खाउँ मै लाउँको सिद्धान्तभन्दा बाहिर गएर अब्राहम लिङ्कनको भाषामा भन्नुपर्दा अरूको लागि बाँच्ने मान्छे नै श्रेष्ठ मान्छे हुनुपर्छ भन्ने मेरो सुरुदेखिकै मान्यता आफ्नो लागि त जो पनि बाँच्छ मैले त्यहाँ एउटा छोटो मोटो स्पिचको क्रममा पनि धेरै कुरा भनेको छु त्यो तपाईँहरूले प्रसारण गर्नुहुन्छ र एकदमै सर्टकटमा भन्दा इन्द्रणीमा गएर सुरुमा हामीले टिकटकबाट जति हामीले आम्दानी गऱ्यौँ त्यसको 50% हिस्सा त सुरुमै हामीले त्यहाँ दियौँ अपाङ्ग हस्पिटलमा जीवन र मृत्युको बिचमा छटपटिएको एउटा बाबुलाई बचाउन अमेरिकामा रहनुभएका डाक्टर रेजेन्ट डिआर रेजेन्टले पठाएको सहयोगमा थप गरेर हामीले 30,000 रुपियाँ दिएका थियौँ फेरि पनि हामी इन्द्रणी जाँदैछौँ र सहयोग गर्दैछौँ र हामी यो क्रममा निरन्तरता दिनेछौँ तपाईँ हाम्रो सहकार्यमा कति गरिबहरू कति क्यान्सर पीडितलाई कति रोगीहरूलाई बाढी पहिरो पीडितहरूलाई सहयोग गरौँ त्यो त तपाईँहरूको भिडियो नै बोल्छ नि होइन धेरै कुरा के गर्नु जस्तो कि योभन्दा अगाडि पनि तपाईँले कुराले चाहिँ होइन त्यो यस्तो हो अलिकति केही दुःख भोग्ने मान्छेलाई दुःख के हो भन्ने कुरा थाहा हुन्छ होइन म पनि आफैमा एकदम सुख पाएर आएको व्यक्ति होइन धेरै दुःख भोगेर आएको हो र अहिले पनि त्यस्तो धेरै एकदमै हामी हुने खाने उसको पनि होइन अहिले पनि दुःख आफ्नो दुःख आफैसँग छ तर आफूले सहेको सकेको ठाउँमा चाहिँ दुःखीहरूलाई मलमपट्टि लगाउने काम मात्रै गरेका हौँ र अरूको दुःख देख्दाखेरि म आफ्नै दुःख जस्तो फिल हुन्छ त्यही कारणले आफूले सहयोग गरेर नै उहाँहरूको
गाउँमा चाहिँ मलमपट्टी राख्ने काम गरेको होइन त्यो पक्कै पनि आफूले सकेको भ्याएको अब सबै कुरा म्यानेज मिलाउनु पर्ने हुन्छ म आफ्नै परिवारमा पनि हाम्रो दुःख छ ऊ छ हजुरहरूले देख्नु भएको छ होइन पारिवारिक म्यानेज पनि मिलाउनु पर्छ अहिले मेरो दाइलाई आज यहाँ आउनको लागि पनि हामीले घरमा दाई चाहिँ आज अझ अहिले बढी बिरामी हुनुहुन्छ उहाँलाई चाहिँ बिरामी हुनुभएको अरे हामीले दिदीहरूलाई ल्याएर घरमा राखेर सानो बाबु छ उसलाई राखेर हामीले टाइमको नि म्यानेज मिलाउनु पर्ने राखेर मात्रै आज हामी आएका हौँ अहिले पनि ढिला भइसकेको छ अब गइहाल्नु तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।